नमस्कार, शिक्षक सेवा आयोग तयारी विशेष भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा आधारभूत तह प्राथमिक र निम्न माध्यमिक तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्नपत्र सेट 15 लिएर उपस्थित भएका छौँ। लागौँ आजको प्रश्न उत्तरहरूतर्फ। पहिलो प्रश्न रहेको छ, तलकामध्ये कुन पुच्छ्रे तारा हो? तलकामध्ये कुन पुच्छ्रे तारा हो? गेनिमेड, सेरेस, इरिस, सुमेकर लेभी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, सुमेकर लेभी पुच्छ्रे तारा हो। दोस्रो प्रश्न रहेको छ, अफ्रिका महादेशको सबभन्दा सानो देश कुन हो? अफ्रिका महादेशको सबभन्दा सानो देश कुन हो? अल्जेरिया, सिसेल्स, नाउरू, माल्दिप्स। यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ, सिसेल्स। अफ्रिका महादेशको सबभन्दा सानो देश सिसेल्स रहेको छ। तेस्रो प्रश्न, राजधानी मुद्रा र देशको नाम एउटै भएको देश कुन हो? राजधानी मुद्रा र देशको नाम एउटै भएको देशको नाम के हो? टर्की, जायर, साइप्रस, ताइवान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, जायर। जायरको राजधानी मुद्रा र देशको नाम एउटै रहेको छ। प्रश्न नम्बर चार, जुम्ला तलकामध्ये कुन नदीको किनारामा रहेको छ? जुम्ला तलकामध्ये कुन नदीको किनारामा रहेको छ? रतुवा नदी, तिला, ठुलोभेरी, पातुखोला। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ख रहेको छ, तिला। जुम्ला तिला जिल्लाको तिला नदीको किनारमा रहेको छ। पाँचौँ प्रश्न रहेको छ, नेपालको पहिलो ठुलो ताल राणा ताल हो भने दोस्रो ठुलो ताल कुन हो? नेपालको पहिलो ठुलो ताल राणा ताल हो भने दोस्रो ठुलो ताल कुन हो? बेगनास ताल, फोक्सुन्डो ताल, फेवा ताल, तिलिचो ताल। यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ, फेवा ताल। नेपालको दोस्रो ठुलो ताल फेवा ताल हो। त्यस्तै गरी छैटौँ प्रश्न रहेको छ, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? नेपालको पहिलो दैनिक पत्रिका कुन हो? कान्तिपुर, गोर्खापत्र, आवाज, सुधासागर। सही अप्सन नम्बर ग रहेको छ, आवाज। नेपालको पहिलो दैनिक पत्रिका आवाज हो। प्रश्न नम्बर सात, नेपालमा ऐतिहासिक रूपमा संविधान सभाको पहिलो चुनाव कहिले सम्पन्न भएको थियो? विक्रम सम्बत 2064 चैत्र 28, विक्रम सम्बत 2065 चैत्र 28, विक्रम सम्बत 2064 फागुन 28, विक्रम सम्बत 2065 जेठ 15 गते। यसको सही उत्तर अप्सन नम्बर क रहेको छ, विक्रम सम्बत 2064 चैत्र 28 गते। नेपालमा ऐतिहासिक रूपमा संविधान सभाको पहिलो चुनाव विक्रम सम्बत 2064 साल चैत्र 28 गते सम्पन्न भएको थियो। प्रश्न नम्बर आठ, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको थियो? नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको थियो? विक्रम सम्बत 2054 पौष 16, विक्रम सम्बत 2055 माघ 10, विक्रम सम्बत 2055 पौष 16, विक्रम सम्बत 2055 पौष 30 गते। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विक्रम सम्बत 2055 साल पौष 16 गते। नेपाल पर्यटन बोर्डको स्थापना विक्रम सम्बत 2055 साल पौष 16 गते भएको थियो। प्रश्न नम्बर नौ, नेपालको पहिलो केबुल कार कुन हो? चन्द्रगिरी हिल्स केबुल कार, मनाकामना केबुल कार, कालिन्चोक केबुल कार, बन्दीपुर केबुल कार। नेपालको पहिलो केबुल कार कुन हो? यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ, मनोकामना केबुल कार। नेपालको पहिलो केबुल कार मनोकामना केबुल कार हो। फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? मेन्डल, चार्ल्स डार्विन, लुई पास्चर, विलियम हार्वे। फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? मेन्डल, चार्ल्स डार्विन, लुई पास्चर, विलियम हार्वे। सही अप्सन नम्बर क रहेको छ, मेन्डल।
मेन्डललाई फादर अफ जेनेटिक्स भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, डाइनामोको आविष्कार कसले गरेका थिए? डाइनामोको आविष्कार कसले गरेका थिए? हेनरी केभिन्डस, माइकल फाराडे, रुडोल्फ डिजेल, जोसेफ प्रिस्टले। यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ, माइकल फाराडे। डाइनामोको आविष्कार माइकल फाराडेले गरेका थिए। पृथ्वी दिवस कहिले मनाइन्छ? बाह्रौँ प्रश्न रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ? एक अप्रिल, जुन एक, अप्रिल एक्काइस, अप्रिल बाइस। पृथ्वी दिवस अप्रिल बाइसमा मनाइन्छ। यसको सही अप्सन अप्सन नम्बर घ रहेको छ। प्रश्न नम्बर तेह्र, नेपालको राजधानी काठमाडौँबाट भुटानको राजधानी थिम्पू कति किलोमिटर टाढा छ? 300 किलोमिटर, 400 किलोमिटर, 664 किलोमिटर, 790 किलोमिटर। नेपालको राजधानी काठमाडौँबाट भुटानको राजधानी थिम्पू कति किलोमिटर टाढा छ? यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ, 400 किलोमिटर। काठमाडौँ र भुटानको बिचको दूरी, भुटानको राजधानी थिम्पू बिचको दूरी 400 किलोमिटर रहेको छ। चौधौँ प्रश्न रहेको छ, नेपालको राष्ट्रिय खेल भलिबल हो भने श्रीलङ्काको राष्ट्रिय खेल के हो? धनुषबाण, हक्की, भलिबल, कबड्डी। नेपालको राष्ट्रिय खेल भलिबल हो भने श्रीलङ्काको राष्ट्रिय खेल के हो? यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ, भलिबल। श्रीलङ्काको राष्ट्रिय खेल पनि भलिबल रहेको छ, नेपालको पनि भलिबल। प्रश्न नम्बर पन्ध्र, 32औँ ओलम्पिक जापानमा भएको थियो भने अब 33औँ ओलम्पिक कुन देशमा हुँदैछ? फ्रान्स, अमेरिका, रसिया, इटाली। 32औँ ओलम्पिक जापानमा भएको थियो भने अब 33औँ ओलम्पिक कुन देशमा हुँदैछ? यसको सही उत्तर फ्रान्स हो, अप्सन नम्बर क, 33औँ ओलम्पिक फ्रान्समा हुँदैछ। प्रश्न नम्बर सोह्र, दरबार स्कुलको पहिलो प्रधानाध्यापक को थिए? दरबार स्कुलको पहिलो प्रधानाध्यापक को थिए? खड्गमान श्रेष्ठ, मिस्टर केनिङ, मिस्टर रोस, वासुदेव त्रिपाठी। दरबार स्कुलको पहिलो प्रधानाध्यापक मिस्टर केनिङ थिए, मिस्टर केनिङ। प्रश्न नम्बर सत्र, नेपालमा महिला शिक्षा थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? नेपालमा महिला शिक्षा थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? पद्म शमशेर, चन्द्र शमशेर, देव शमशेर, वीर शमशेर। यसको सही उत्तर अप्सन नम्बर घ रहेको छ, वीर शमशेर। नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री वीर शमशेर हुन्। प्रश्न नम्बर अठार, नेपालमा विद्यालय शान्ति क्षेत्र घोषणा कहिले भएको थियो? नेपालमा विद्यालय शान्ति क्षेत्र कहिले घोषणा भएको थियो? विक्रम सम्बत 2068 असार 2 गते, विक्रम सम्बत 2067 जेठ 11, विक्रम सम्बत 2068 जेठ 11, विक्रम सम्बत 2068 वैशाख 11। यसको सही उत्तर हो अप्सन नम्बर ग, 2068 जेठ 11 गते। नेपालमा विद्यालय शान्ति क्षेत्र विक्रम सम्बत 2068 जेठ 11 गते घोषणा भएको थियो। प्रश्न नम्बर 19, मानव विकासको सबभन्दा छोटो अवस्था कुन हो? मानव विकासको सबभन्दा छोटो अवस्था कुन हो? पूर्व किशोरावस्था, गर्भ अवस्था, शैशवावस्था, नवजात अवस्था। मानव विकासको सबभन्दा छोटो अवस्था नवजात अवस्था हो, अप्सन नम्बर घ यसको सही रहेको छ। 20औँ प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइयो? नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइयो? साथीहरू, यो प्रश्नको उत्तर हजुरहरूको लागि हामीले छोड्दैछौँ। कृपया यसको सही उत्तर कमेन्ट गर्नुहोला। अप्सनहरू रहेको छ 2016, 2018, 2020, 2021। कृपया यसको सही जवाफ कमेन्टमा लेख्नुहोला। प्रश्न नम्बर 21, पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै पनि प्रभाव पार्दैन भने
त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? नकारात्मक स्थानान्तरण, सक्रिय स्थानान्तरण, शून्य स्थानान्तरण, सकारात्मक स्थानान्तरण। यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ, शून्य स्थानान्तरण। प्रश्न नम्बर 22। स्किनरले सबलीकरणलाई कति प्रकारमा विभाजन गरेका छन्? स्किनरले सबलीकरणलाई कति प्रकारमा विभाजन गरेका छन्? दुई प्रकार, तीन प्रकार, चार प्रकार, छ प्रकार। स्किनरले सबलीकरणलाई कति प्रकारमा विभाजन गरेका छन्? यसको सही उत्तर तीन प्रकार रहेको छ। सबलीकरणलाई स्किनरले तीन प्रकारमा विभाजन गरेका छन्। प्रश्न नम्बर 23। नयाँ शब्दहरू सिक्नु तलका मध्ये कुनसँग सम्बन्धित छ? नयाँ शब्दहरू सिक्नु तलका मध्ये कुनसँग सम्बन्धित छ? क इन्द्रिय सिकाइ, ख शाब्दिक सिकाइ, ग समान तत्त्वको सिकाइ, घ कुनै पनि होइन। यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ, शाब्दिक सिकाइ। नयाँ शब्दहरू सिक्नु शाब्दिक सिकाइसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी 24 प्रश्न रहेको छ। पृष्ठ पोषण दिएपछि सिकाइ प्रभावकारी बनाउन पृष्ठ पोषण कस्तो हुनुपर्दछ? पृष्ठ पोषण दिएपछि सिकाइ प्रभावकारी बनाउन पृष्ठ पोषण कस्तो हुनुपर्दछ? क बराबर दिइने, ख तुरुन्त दिइने, ग धेरै संख्यामा दिइने, घ समय अन्तरमा दिइने। यसको सही उत्तर हो अप्सन नम्बर ख, तुरुन्तै दिइने। प्रश्न नम्बर 25। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षा कक्षा 9-12 कतिवटा सक्षमता तय गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षा कक्षा 9-12 कतिवटा सक्षमता तय गरेको छ? 5-वटा, 10-वटा, 15-वटा, 12-वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 15-वटा। माध्यमिक शिक्षा कक्षा 9-12 15-वटा सक्षमताहरू तय गरेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 26। हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा छन्? हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा छन्? 5-वटा, 7-वटा, 8-वटा, 9-वटा। यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ, 7-वटा। हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरणहरू 7-वटा रहेका छन्। त्यस्तै गरी 27 प्रश्न रहेको छ। वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग तलका मध्ये कुन हो? वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग तलका मध्ये कुन हो? विषयवस्तु, क्रियाकलाप, परीक्षा हुने अवधि, विद्यालय खुल्ने दिन। वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग तलका मध्ये कुन हो? अप्सन नम्बर क रहेको छ, विषयवस्तु। विषयवस्तु चाहिँ वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग रहेको छ। प्रश्न नम्बर 28। नियमअनुसार अङ्कन गर्नु मापन हो। नियमअनुसार अङ्कन गर्नु मापन हो, यो भनाइ कसको हो? क थन्डाइक, ख टाइलर, ग रुसो, घ क्रो एन्ड क्रो। नियमअनुसार अङ्कन गर्नु मापन हो, यो भनाइ कसको हो? यो भनाइ टाइलरको रहेको छ, अप्सन नम्बर ख टाइलर। प्रश्न नम्बर 29। दैनिक पाठ योजना बनाउन तलका मध्ये कुन उपयोगी हुन्छ? दैनिक पाठ योजना बनाउन तलका मध्ये कुन उपयोगी हुन्छ? क कार्यपात्रो, ख एकाइ योजना, ग वार्षिक कार्ययोजना, घ समय तालिका। यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ, एकाइ योजना। दैनिक पाठ योजना बनाउन एकाइ योजना उपयोगी हुन्छ। प्रश्न नम्बर 30। तलका मध्ये औपचारिक शिक्षामा उपयोग नहुने शैक्षणिक सङ्गठन कुन हो? तलका मध्ये औपचारिक शिक्षामा उपयोग नहुने शैक्षणिक सङ्गठन कुन हो? बहुकक्षा, बहुवर्ग शिक्षण, वर्गविहीन शिक्षण, मिश्रित शिक्षण, वर्ग शिक्षण। यसको सही उत्तर हो अप्सन नम्बर ख, वर्गविहीन शिक्षण। वर्गविहीन शिक्षण चाहिँ औपचारिक शिक्षामा उपयोग नहुने शैक्षणिक सङ्गठन हो। त्यस्तै गरी 31 प्रश्न रहेको छ। वस्तुगत परीक्षा प्रणालीको तरिकाहरूमध्ये तलका कुन मिल्दछ?
वस्तुगत परीक्षा प्रणाली को तरीकाहरुमध्ये तलका कुन मिल्दछ? क जोड़ा मिलाने प्रश्न, ख तुलना करने प्रश्न, ग सारांश लेखने प्रश्न, घ निबंधात्मक प्रश्न। इसको सही उत्तर अप्सन नंबर क रहेको छ, जोड़ा मिलाने प्रश्न। यो वस्तुगत परीक्षा प्रणाली को तरीका हो जोड़ा मिलाने प्रश्न। प्रश्न नंबर 32, कार्यमूलक अनुसंधान को मुख्य प्रयोजन के हो? कार्यमूलक अनुसंधान को मुख्य प्रयोजन के हो? सिद्धांत प्रतिपादन गर्नु, सिद्धान्तलाई प्रतिपादन गर्नु, तत्कालीन समस्या समाधान गर्नु, अन्वेषणात्मक क्षमता अभिवृद्धि गर्नु। कार्यमूलक अनुसंधान को मुख्य प्रयोजन तत्कालीन समस्या समाधान गर्नु हो। इसको सही अप्सन अप्सन नंबर ग रहेको छ, तत्कालीन समस्या समाधान गर्नु। प्रश्न नंबर 33, ए लेभल शिक्षक तालिम कार्यक्रम तलका मध्ये कुन निकायले सञ्चालन गरेको थियो? ए लेभल शिक्षक तालिम कार्यक्रम तलका मध्ये कुन निकायले सञ्चालन गरेको थियो? क शिक्षा मन्त्रालय, ख रेडियो शिक्षा शिक्षक तालिम परियोजना, ग क्षेत्रीय शिक्षा निर्देशनालय, घ शिक्षा शास्त्र अध्ययन संस्थान। इसको सही उत्तर अप्सन नंबर घ रहेको छ, शिक्षा शास्त्र अध्ययन संस्थान। 34 प्रश्न रहेको छ, तलका मध्ये रिसर्च को शाब्दिक अर्थ कुन हो? रिसर्च को शाब्दिक अर्थ कुन हो? पुनः खोजी गर्नु, परीक्षण गर्नु, तथ्य विश्लेषण गर्नु, नयाँ तथ्य पत्ता लगाउनु। यसको सही उत्तर पुनः खोजी गर्नु रहेको छ, अप्सन नम्बर क पुनः खोजी गर्नु। रि भनेको पुनः, सर्च भनेको खोजी गर्नु, अर्थात यसको शाब्दिक अर्थ पुनः खोजी गर्नु। प्रश्न नम्बर 35, शिक्षकको पेशागत प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम एक चरणमा कति दिन तालिम प्रदायक संस्थामा सञ्चालन हुन्छ? शिक्षकको पेशागत प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम एक चरणमा कति दिन तालिम प्रदायक संस्थामा सञ्चालन हुन्छ? क 5 दिन, ख 10 दिन, ग 15 दिन, घ 17 दिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, अप्सन नम्बर ख 10 दिन, 10 दिन रहेको छ। त्यस्तै गरी 36 प्रश्न रहेको छ, श्रव्य दृश्य संचार को माध्यम तलका मध्ये कुन हो? श्रव्य दृश्य संचार को माध्यम तलका मध्ये कुन हो? नक्सा र पत्र पत्रिका, अडियो टेप टेलिफोन, एलसीडी प्रोजेक्टर, इशारा संकेत। श्रव्य दृश्य संचार को माध्यम तलका मध्ये कुन हो? यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ, एलसीडी प्रोजेक्टर। यो श्रव्य दृश्य संचार को माध्यम रहेको छ। प्रश्न नम्बर 37, विद्यालयमा सूचना तथा संचार प्रविधिमा देखिएका डिजिटल डिभाइस कम गर्ने उद्देश्यले केही विद्यालयमा सञ्चालन भएको वन ल्यापटप पर चाइल्ड कार्यक्रम कहिलेदेखि लागू भएको थियो? वन ल्यापटप पर चाइल्ड कार्यक्रम नेपालमा कहिले लागू भएको थियो? आर्थिक वर्ष 2063-64, आर्थिक वर्ष 2064-65, आर्थिक वर्ष 2065-66 र अर्को अप्सन रहेको छ 67-67। यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ, आर्थिक वर्ष 2064-65 सालदेखि विद्यालयमा सञ्चालन भएको ल्यापटप वन ल्यापटप पर चाइल्ड कार्यक्रम आर्थिक वर्ष 2064-65 सालदेखि लागू भएको थियो। प्रश्न नम्बर 38, नेपालको पहिलो विद्युतीय पुस्तकालयको नाम के हो? नेपालको पहिलो विद्युतीय पुस्तकालयको नाम के हो? वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय। वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय यो नेपालको पहिलो विद्युतीय पुस्तकालय रहेको छ। प्रश्न नम्बर 39, नेपालमा विद्युतीय कारोबार नियमावली कहिले जारी भएको थियो? नेपालमा विद्युतीय कारोबार नियमावली कहिले जारी भएको थियो? विक्रम सम्वत 2060, विक्रम सम्वत 2062, विक्रम सम्वत 2063, विक्रम सम्वत 2064। नेपालमा विद्युतीय कारोबार नियमावली जारी विक्रम सम्वत 2064 सालमा भएको थियो। अप्सन नम्बर घ सही रहेको छ। त्यस्तै गरी 40 प्रश्न रहेको छ,
प्रश्न नम्बर 40 रहेको छ, कुनै विद्युतीय अभिलेख रजिस्टर पत्र व्यवहार सूचना आदि सामग्रीहरूमा पहुँच प्राप्त गरेको कुनै व्यक्तिले कुनै अनाधिकृत व्यक्तिलाई त्यस्तो अभिलेख किताब सूचना उपलब्ध गराउने कार्य गरेमा यो कार्य कुन अपराध अन्तर्गत पर्दछ? क कम्प्युटर जालसाजी गर्ने, ख कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच, ग गोपनीयता भङ्ग गर्ने, घ विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने। यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ, गोपनीयता भङ्ग गर्ने। यो गोपनीयता भङ्ग गर्ने अपराध अन्तर्गत पर्दछ। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को धारा 24 कुन हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को धारा 24 कुन हकको व्यवस्था गरिएको छ? छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, यातना विरुद्धको हक। धारा 24 छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ नेपालको संविधान 2072। प्रश्न नम्बर 42, शिक्षा ऐन संशोधन सहित अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? शिक्षा ऐन संशोधन सहित अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? प्राथमिक शिक्षादेखि कक्षा 8 दिइने शिक्षा, कक्षा 1 कक्षा 8 दिइने शिक्षा, बाल शिक्षादेखि कक्षा 8 दिइने शिक्षा, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 दिइने शिक्षा। आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? यसको सही अप्सन नम्बर घ रहेको छ, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 दिने शिक्षालाई चाहिँ आधारभूत शिक्षा भनेर बुझिन्छ। आधारभूत शिक्षाको अवधि 1 प्रारम्भिक शिक्षा र कक्षा 1-8 शिक्षा 8 वर्ष अर्थात् 1 र 8 गरेर 9 अवधि, यो आधारभूत शिक्षाको अवधि 9 रहेको हुन्छ। 1 अवधि प्रारम्भिक शिक्षा र कक्षा 1-8 8 वर्ष गरेर जम्मा 9 अवधि रहेको हुन्छ। 43 प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहितको नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ? शिक्षकले पालना गर्नुपर्ने आचार संहिता नियम कतिमा उल्लेख गरिएको छ? नियम 133, नियम 134, नियम 135, नियम 136। यसको सही उत्तर अप्सन नम्बर क रहेको छ, नियम 133। नियम 133 शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ, जसमा 11 आचार संहिताहरू रहेका छन् शिक्षकले पालना गर्नुपर्ने, र विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता चाहिँ नियम 134 उल्लेख गरिएको छ। प्रश्न नम्बर 44, शिक्षा नियमावली 2059 विद्यालय व्यवस्थापन समितिले 1 शैक्षिक सत्रमा कति दिन स्थानीय बिदा दिए विद्यालय बन्द गर्न सक्ने व्यवस्था छ? शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिले 1 शैक्षिक सत्रमा कति दिन स्थानीय बिदा दिए विद्यालय बन्द गर्न सक्ने व्यवस्था छ? 3 दिन, 4 दिन, 5 दिन, 6 दिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 5 दिन। विवेशले 5 दिनसम्म स्थानीय बिदा दिएर विद्यालय बन्द गर्न सक्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ। त्यस्तै गरी 45 प्रश्न रहेको छ, विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? जिल्ला शिक्षा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, गाउँ वा नगर शिक्षा समिति, गाउँ वा नगरपालिका। यो चाहिँ गाउँ वा नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ। सही अप्सन नम्बर घ रहेको छ, विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने कार्य गाउँ वा नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ। प्रश्न नम्बर 46, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। सेन्टिमिटर, माइल, ग्राम, किलोमिटर। नमिल्ने ग्राम रहेको छ, ग्राम बाहेक अरू सबै लम्बाइका एकाइहरू रहेका छन् सेन्टिमिटर, माइल, किलोमिटर।
नमिल्ने चाहिँ ग्राम रहेको छ। प्रश्न नम्बर 47, छोडिएको संख्या पत्ता लगाउनुहोस् भनेको छ। यसमा छोडिएको प्रश्नवाचक चिन्हमा कुन संख्या आउँछ पत्ता लगाउनुहोस् भनेको छ। यसमा के गरिएको छ भने पहिलो कोलममा हेर्नु होला, पहिलो कोलममा 1, 2 र 3 रहेको छ। यसलाई 2 लाई 1 ले गुणन गर्ने, 2 एक 2 भयो र त्यसमा फेरि 1 नै जोड्ने गर्दा 3 भएको छ। 2 लाई 1 ले गुणन गर्ने अनि 1 जोड्ने त्यसमा जोड्दा 3 हुन्छ र त्यस्तै गरी 14 लाई 7 ले गुणन गर्ने र 7 नै जोड्ने, फेरि 14 लाई 7 ले गुणन गर्ने र 7 जोड्ने, यो गर्दाखेरि हाम्रो कति आउँछ 105 आउँछ। 14 7 98 र 7 जोड्दा 105 भयो। यही तरिकाले अब यसमा लास्टको कोलममा गर्नुपर्ने छ। अब कतिलाई 9 ले गुणन गरेर 9 जोड्दा 117 हुन्छ। यसमा 12 लाई 9 ले गुणन गर्दा कति हुन्छ, 12 9 108 र 108 मा फेरि 9 नै जोड्नु भयो भने 117 हुन आउँछ। त्यसैले यसको सही अप्सन चाहिँ अप्सन नम्बर ग रहेको छ, 12। यो प्रश्नवाचक चिन्हमा 12 राख्नुपर्छ। 12 लाई 9 ले गुणन गरेर 9 जोड्दा 117 हुन्छ। यसरी यसको सही अप्सन अप्सन नम्बर ग 12 रहेको छ। 48 औँ प्रश्न रहेको छ, प्रश्नवाचक चिन्हमा कुन अङ्क हुन्छ। प्रश्नवाचक चिन्हमा कुन अङ्क हुन्छ भनेको छ। अब यसमा यो दुईवटा जोड्ने, 12 प्लस 14 जोडेर 26 हुन्छ। 26 लाई 2 ले भाग गर्दा 13 हुन आउँछ। यसमा पनि सेम त्यही तरिकाले 10 र 20 जोड्दा 30 हुन्छ। 30 लाई 2 ले भाग गर्दा 15 आउँछ। यसमा 10, 20 र 30 जोड्दा 50 हुन्छ। 50 लाई 2 ले भाग गर्दा कति हुन्छ, 25। त्यसैले यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ, 25। तलको दुईवटा जोडेर 2 ले भाग गर्ने अनि माथिको आउँछ। यो दुईवटा जोडेर 2 ले भाग गर्दा माथिको, यो 2 ले 2 वटा जोडेर 2 ले भाग गर्दा माथिको आउँछ, यो 25 हुन्छ। यसमा प्रश्न नम्बर 49 अर्को प्रश्न रहेको छ, दिएको चित्रको क्रम पुरा गर्नुहोस् भनिएको छ। प्रश्नवाचक चिन्हमा कुन क्रम आउँछ, यसमा हेर्नु होला। पहिलोमा दुईवटा रेखा रहेको छ, दोस्रोमा 3 वटा रेखा रहेको छ, तेस्रोमा 4 वटा रेखा रहेको छ र अबको पालो 5 वटा रेखा, 1, 2, 3, 4, 5 5 वटा रेखा भएको अप्सन अप्सन नम्बर क मा रहेको छ। अप्सन नम्बर क सही रहेको छ। र साथीहरू, आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, हाँसको ट्युरो भए जस्तै भेडाको के हुन्छ। हाँसको बच्चालाई ट्युरो भनिन्छ भने भेडाको बच्चालाई के भनिन्छ, बुच्चा, पाजी, बछेडो, छतौरो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, छतौरो। भेडाको बच्चालाई छतौरो भनिन्छ। साथीहरू, आजको विषयवस्तु यति नै रहेको थियो। हामीहरूले आजको यो भिडियोमा 50 वटा प्रश्न उत्तरहरू प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा अर्को सेट लिएर आउने वाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।